बड्डा बाजे मनोराम विष्टसँग हजुरको साथ भयो रे, उहाँ कस्तो हुनुहुन्थ्यो? धेरै सुविस्त, आराम, काम गर्नु पर्दैन, काम अन्य नौकर छन्, बल्लो जोड्ने अलिया छन्, त्यता इजाल्ने भल्छु पर्सो बोक्ने पनि भुलै छन्, जानेर पढाउने बहिनी नै लौटिसम्म ठाउँको बहिनी। व्यक्तित्व कस्तो थियो, गाउँघरमा कतिको मान्थे उहाँलाई? उहाँको मानव अर्कै कुरा, उहाँ भनी क्या गर्छस् त, उहाँको त धेरै हो त, बाजेले कुल्लो हालिदिए थरक्क हुने, बोका खोल्नु जानु पर्दैन गाउँ, बोका आउने भेडी बोका जति देउताको विश्वास सही लागेन, त्यति पाठाको हिसाब होइन, सप्तमी ऐठमी नवमीमा राम्रो जात्रा त्यस्तो हुन्छ त्यस्तो। र अर्को क्वेसन छ बाजेलाई, पहिलेको जमाना र अहिलेको जमानामा कुन ठिक लाग्यो? पहिलेको जमाना र जो अहिले छ नि, त्यसमा कुन राम्रो लाग्यो तपाईँलाई? तर काम बुझो गरिने घराउने काम ऊ ठिक, तर यो पनि राम्रै छ, गाडी चले मोटर चले, हाट जानु पर्दैन फोटो जानु पर्दैन, यो झन् राम्रो असल छ, यो पनि बिटिक छैन। मलाई त पहिले पनि ठिकै छु, अझ दुखारीले होला, हाट गएँ पनि मैले भारी बोकेन, भरियो छ सातजना भरियो लिक्न गएँ, मैले भारी बोकेन। जमाना अहिलेकै राम्रो लाग्यो? अहिले पनि राम्रै, मैले उहिले पनि राम्रै थियो, मलाई त कहिल्यै दुःख थिएन, झन् उत्तिम थियो उहिले पनि, अरूलाई दुःख थियो, जो हला भाँडा लिने भाउसँग नि दुःख थियो, मलाई त सधैँ सुविस्तै हो। त्यति बेला रुपियाँ पैसाको महत्त्व कति हुन्थ्यो? क्या रुपियाँ कमाउने के चाहिन्छ? रुपियाँ कमाउने पनि खेत छैन, जिमिन छैन, जग्गा छैन, भैँसा पालेका 12-14 भैँसा, राँगा पालेका सबै पालेका चाहिने के थियो पैसा? 8-10 काउन्टर घिउ हुना उता पैसा कमाउने त जो घिउबाट भैँसा छन् पालेर 8-10 भैँसा त्यहाँ म के धान्छ? फेरि अन्न बिक्री हुनु। अहिलेको पैसाको महत्त्व बढी छ कि त्यति बेलाको पैसाको बढी महत्त्व हुनु थियो? ऊ टाइममा पैसाको पाइने नै थियो, त्यो टाइममा पैसा हाम्रो नाच पानी मुसिरा मैले घरमा धान राख्नु भने ठाउँ हुँदैन, ठाउँ हुँदैन, फेरि त्यो भित्र पोकाले राम्रो बैठे भरि हो भने दुई दिन तिन दिन मुर्गा पोका गहुँका जौका त्यही ल्याएर किरालाई खाइकन सब डाँडामा फालिकन धोका मुडी धोका मुडी हुन्छ। त्यसो भने बाजे कालु विष्टको मामाको घर कहाँ थियो? बाजे कालु विष्टको मामाको घर त झगाले डुटी पर चौकुटी उरी पाइले पर्व झगाले कसको घरमा? कोर डुटी तिले बुढथापा, तिले बुढथापा हुन् उनको घरमा मामा। बाजे कालु विष्टका मामा मनराम विष्ट सौराज पनि वहीँ हो बिहारेको, बाजे नाम्से विष्णु माहौल पनि वहीँ हो, कौरेकै मान्छे कोही कहाँ हो? त्यही कौरेकै घर, त्यो तिलक बुढ थापा घर, दिल्ली बुढ थापा घर, ऊ त्यो तिला बुढ थापा घर तिला। अनि कालु विष्ट बाजेको ससुराल कहाँ हो? ससुराल बाजे कालु विष्ट ससुराल त नाउली, नाउली टिका बडुवा घर, भगे बडुवालकी बहिनी उज्जवल बडुवालकी छोरी, बाजे कालु विष्टको सौरा उज्जवल बडुवान, उज्जवल बडुवा। कालु विष्टले कति विवाह गरेका थिए भैया? कालु विष्टले कतिवटा विवाह गरे? कालु विष्टले दुई विवाह मात्रै भए, दुई विवाह कहाँ कहाँबाट गरे? एउटा नाउलीबाट, अर्को